हामीहरूले के थाहा पायौँ भन्दाखेरि रजस्वला भएको स्थितिमा यदि कुनै पुरुषले आफ्नी पत्नीसँग समागम गर्दछ भनेदेखि महापाप लाग्दो रहेछ र त्यो पापको फलस्वरूप के हुँदो रहेछ हामीले आजको एकादशी कथा छ त्यसबाट सुन्यौँ। बडा विचित्र हैन त, कथा पनि उपदेश पनि। यो अति पावन मोक्षदा एकादशीको व्रत कथा ब्रह्माण्ड पुराणमा वर्णन गरिएको छ। भगवान श्री कृष्ण र उहाँका भक्त युधिष्ठिर महाराज बीचको संवादमा यो कथा गरिएको छ। त महाराज युधिष्ठिर भगवान श्री कृष्णसँग भन्नुहुन्छ, हे श्री कृष्ण, सबैका स्वामी, तीनै लोकलाई आनन्द प्रदान गर्नुहुने हे जगन्नाथ, हे सम्पूर्ण लोकका सृष्टिकर्ता, हे पुरातन प्रभु, म हजुरको चरणमा दण्डवत प्रणाम टक्र्याउँदछु। हे ईश्वरका पनि ईश्वर परमेश्वर, अब सम्पूर्ण जीवको कल्याणका लागि म हजुरलाई एउटा प्रश्न गर्न जाँदैछु। मार्गशीर्ष महिनाको शुक्ल पक्षमा कुन एकादशी आउँदछिन् जसले सम्पूर्ण पापहरूलाई नाश गर्दछिन्? कृपया मेरो यो प्रश्नको उत्तर आनन्दले दिबक्सियोस् भनेर महाराज युधिष्ठिरले यस प्रकार श्रीकृष्ण जगतपति भगवानसँग सोध्नुभयो। अनि यो एकादशीको व्रत राम्रोसँग कसरी गर्न सकिन्छ र यो एकादशीको दिन कुन चाहिँ इष्टको पूजा गर्नु पर्दछ, कृपया त्यो पनि वर्णन गरिदिबक्सियोस् भनेर भगवानलाई सोध्नुभयो। त्यसपछि श्रीकृष्णले भन्नुभयो, हे प्रिय युधिष्ठिर, वास्तवमा तिम्रो जिज्ञासा छ, यो जिज्ञासा आफैमा महिमाशाली छ र तिम्रो कीर्ति बढाउने खालको छ। मैले योभन्दा अगाडि मेरो अत्यन्त प्यारो उत्पन्न महाद्वादशी व्रत कथा सुनाएँ, जुन मार्गशीर्ष कृष्ण पक्षमा आएकी थिइन् र यसै दिन एकादशी देवी मेरो शरीरबाट मुर नामक दैत्यको वध गर्नका लागि भनेर प्रकट भएकी थिइन् र यसै दिनबाट सम्पूर्ण चराचर जगतलाई एकादशी देवीले कृपा गरिन्। त हे युधिष्ठिर महाराज, अब म तिमीलाई मोक्षदा एकादशीको अत्यन्त पुरातन र अत्यन्त कृपामय कथा सुनाउन जाँदैछु। जो पनि श्रद्धालु भक्तजनले श्रद्धापूर्वक यो एकादशीको व्रत गर्नुहुन्छ निश्चित रूपले भवसागर तार्नुहुन्छ। त यस दिनका अधिष्ठाता देव हुनुहुन्छ स्वयं दामोदर। दामोदर भनेको नै श्रीकृष्ण। माता यशोदाले दामलाले बाँधेर राख्नुभयो, त्यही भएर दामोदर भनियो। राधा रानीले आफ्नो हस्तकमलले बाँधेर राखिबक्स्यो, त्यही भएर दामोदर भनियो। दामोदर दुई तरिकाले प्रयोग हुन्छ। एक, माता यशोदाको साथमा जो श्रीकृष्णलाई बाँध्नुभयो माता यशोदाले, उहाँलाई यशोदा दामोदर भनिन्छ भनेदेखि राधा रानीले जसलाई बाँध्नुभयो उहाँलाई चाहिँ राधा दामोदर भनिन्छ। त आज जुन मोक्षका एकादशी हुनुहुन्छ, आज मोक्षदा एकादशीको दिनको अधिष्ठाता देव दामोदर भगवान अर्थात् राधा दामोदर भगवान, उहाँको पूजा गर्नुपर्छ। अनि अत्यन्त सावधानीपूर्वक प्रेमपूर्वक धूप दियो अगरबत्ती पुष्प अनि तुलसी मञ्जरी चढाएर राधा दामोदर भगवानको पूजा गर्नुपर्दछ भनेर श्रीकृष्ण बताउनुहुन्छ। हे साधु राजा, सुन, अब म तिमीलाई यसै एकादशीको अत्यन्त प्राचीन पुरातन र अत्यन्त रोचक कथा सुनाउन जाँदैछु। ध्यान दिएर सुन। केवल यो मोक्षदा एकादशीको व्रत कथा सुन्नाले मात्र पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। यति मात्र होइन, यो मोक्षदा एकादशीको कथा सुन्नाले हुनसक्छ हाम्रा पूर्वजहरू, हाम्रा माता अनि हाम्रा छोराछोरीहरू पनि अथवा हाम्रा हजुरबुबा जुजुबाबा मृत्युवरण गरेर उहाँहरू नरकलोकमा जानुभएको हुन सक्दछ। त यो एकादशीको कथा सुन्नाले पनि त्यसबाट उहाँहरूलाई पुण्य प्राप्त हुन्छ भनेर भगवान बताउँदै हुनुहुन्छ। अब भगवानले कथा यस प्रकार बताउनु भयो। चम्पक नगर नाम गरेको एउटा अत्यन्त सुन्दर नगर थियो, जुन नगरमा वैष्णव भक्तहरू बास गर्नुहुन्थ्यो। त्यो नगरका वासीहरू सबै वैष्णव भक्तहरू हुनुहुन्थ्यो, जसको निधारमा ऊर्ध्व पुण्ड र तिलक, हातमा माला, हरे कृष्ण हरे राम। अनि यो अत्यन्त पावन चम्पक नगर जुन सहर छ, यो नगरका राजा थिए बैखानस। र यी बैखानस नाम गरेका धर्मात्मा राजाले आफ्ना प्रजाहरूलाई आफ्नै छोराछोरी समान पालन पोषण गर्दथे। यस राज्यका ब्राह्मणहरू चारै वेद वेदाङ्गमा पारङ्गत हुनुहुन्थ्यो।
राजाले अत्यन्त धर्मपूर्वक राज्यको राजकाज सम्हालिनु भएको थियो। राजा पनि भक्त हुनुहुन्थ्यो। एक दिनको कुरा हो, राजाले आफ्नो सपनामा बडा भयानक कुरा देख्नुभयो। के देख्नुभयो? राजाले आफ्नो सपनामा यमराजद्वारा आफ्ना दिवंगत पितृपूर्वजहरूलाई नरकलोकमा अनेकौं यातना दिइरहनु भएको देख्नुभयो सपनामा। यति मात्र होइन, अनि आफ्ना ती पूर्वजहरू चित्कार क्रन्दन गरेर नरकमा दुःख पाइरहनु भएको राजाले सपनामा देख्नुभयो। जब यस प्रकार राजाले बडा दुःखको सपना देख्नुभयो, त्यसपछि उहाँ दुखी हुनुभयो, पीडित हुनुभयो। त्यसपछि उहाँले तुरुन्त ब्राह्मणहरूको सभा बोलाउनु भयो र ब्राह्मणहरूलाई भन्नुभयो, हे ब्राह्मण देव, हे ब्राह्मण देव, मैले आज राति बडा भयानक सपना देखेँ। कस्तो सपना भनेर ब्राह्मणहरूले भन्नुभयो। सपना के थियो भन्दाखेरि यमराजजीले मेरा पूर्वज, मेरा पितालाई नरककुण्डमा दिनु दुःख दिइरहनु भएको थियो, कष्ट पाइरहनु भएको थियो, रोइरहनु भएको थियो, क्रन्दन चित्कार मैले सुने। र यति मात्र होइन, मेरो सपनामा मेरा पिताले मलाई, हे छोरा मलाई बचाऊ, मलाई बचाऊ, यो खतरनाक नरकबाट मलाई तुरुन्त उद्धार गर भनेर मेरो पिताले मसँग गुहार माग्दै हुनुहुन्थ्यो। अब मेरो पिताको यस्तो गुहार सुनेर मेरो मनमा शान्ति छैन। मसँग यति सुन्दर राज्य छ, तर पनि मलाई यसमा मन छैन। यी मेरा घोडाहरू, यी मेरा हात्तीहरू, यी मेरा रथहरू अब मलाई के काम? यत्रो मेरो धन सम्पत्ति, राज्य कोष पनि मलाई चाहिँदैन। जबकि म छोरा हुँदा हुँदै मेरा पिताले नरकमा यस्तो दुःख पाउने। हे ब्राह्मण देव, म माथि कृपा गर्नुहोस्। अब कुन चाहिँ त्यस्तो तपस्या गरौँ, कुन चाहिँ त्यस्तो त्याग गरौँ, कुन चाहिँ त्यस्तो ध्यान गरौँ जसद्वारा मैले नरककुण्डमा खस्नुभएका मेरा पिता पूर्वजलाई उद्धार गर्न सक्दछु भनेर यस प्रकार राजाले ब्राह्मणहरूलाई सोध्नुभयो। त्यसपछि ब्राह्मणहरूले कृपा गरेर राजालाई भन्नुभयो, हे महाराज, अत्यन्त दुःखको कुरा सुनाउनु भयो तपाईँले। अब तपाईँको पिताको भलाइका लागि तपाईँलाई एउटा बाटो बट्टा बताउँदैछौँ, कृपया ध्यान दिएर सुन्नुहोला। त्यो बाटो के हो भन्दाखेरि यही नजिकै पर्वतमुनि नाम गरेका एक महामुनि निवास गर्नुहुन्छ जङ्गलमा। यी पर्वतमुनि त्रिकालज्ञ हुनुहुन्छ, भूत भविष्य र वर्तमान सबै देख्न सक्नुहुन्छ। अब तपाईँ ढिला नगरिकन तुरुन्तै ती मुनिको आश्रममा जानुहोस्। निश्चित रूपले उहाँले तपाईँलाई उपाय बताउनुहुन्छ। यो सुन्ने बित्तिकै धर्मात्मा राजा उहाँ तुरुन्त घोडामा चढेर त्यसपछि पर्वतमुनिको आश्रमतिर जानुभयो। पर्वतमुनिको टाढेबाट दर्शन गरेर अत्यन्त प्रसन्न हुनुभयो, खुसीले गदगद भएर महामुनि पर्वतको चरणमा ढोगिदिनु भयो, प्रणाम गर्नुभयो, स्तुति वन्दना गर्नुभयो। हे भगवान, मेरो कुन जन्मको पुण्यले आज मैले हजुर जस्ता महान भक्त हरिभक्तको मैले दर्शन पाएँ, हजुर जस्ता महान सन्तको दर्शन पाएँ भनेर यस प्रकार राजाले पर्वतमुनिको चरणमा वन्दना गर्नुभयो, सेवा गर्नुभयो। अनि पर्वतमुनिले कृपा गरेर राजालाई आफू छेउमा बस्नको लागि भनेर आग्रह गर्नुभयो अनि सोध्नुभयो, हे महाराज, हे महाराज, हजुरलाई आशिष छ, हजुरलाई आशीर्वाद छ, हजुरको राज्य सबै ठिकै छ, सब प्रजाहरू सुख शान्तिमा रहनु भएको छ, सब प्रजाहरू सुख शान्तिले रहनु भएको छ, कुनै कुराको अभाव छ कि छैन भनेर यस प्रकार पर्वतमुनिले सोध्नुभयो। राजाले भन्नुभयो, हजुरको कृपा प्रसादीले सबै ठिक छ, सबै प्रजाहरूको राम्रो छ, सबैलाई सुख छ। मैले पनि आफ्नो कर्तव्यहरू पालना गर्ने कोसिस गरिरहेको छु। यजुर्वेद, सामवेद, अथर्ववेद यी सम्पूर्ण वेदका स्तुतिहरू दिनका दिन भइरहन्छन्। अनि त्यसै गरी आएर भगवानको भक्ति भजन राम्रैसँग भइरहेको छ। तर एउटा दुःखको कुरा छ, हे मुनिवर, म हजुरसँग त्यो दुःखको कुरो बिसाउन भने आएको छु भनेर यस प्रकार राजाले भन्नुभयो। अनि त्यसपछि ब्राह्मणदेवले भन्नुभयो, तिम्रो कस्तो दुःखको कुरो हो? हेर्न त तिम्रो मुख हेर्दाखेरि तिमी अत्यन्त निराश देखिन्छौ, कुनै न कुनै कष्ट तिमीलाई परेको छ भने जनाउँदछ। ल मलाई अब ढिला नगरिकन तुरुन्त फटाफट बताऊ कि तिम्रो दुःखको कुरो के हो। त्यसपछि राजाले भन्नुभयो, हे ब्राह्मणदेव, हे मुनि श्रेष्ठ, अत्यन्त दुःख लाग्यो। केही दिन अगाडि सपनामा मैले यस्तो दुःखको कुरा देखेँ। मेरा जो
पिता हुनुहुन्थ्यो। मेरा पिताश्री नरकमा दुःख पाइरहनु भएको सपना देखेँ मैले। यमराजीले दण्डा हान्दै हुनुहुन्थ्यो। नरक कुण्डमा जलिरहनु भएको थियो। चित्कार थियो। बडा भयानक कष्ट भोगिरहनु भएको मैले सपना देखेँ। त्यसैले अब मेरो पिताको उद्धार गर्न मैले कसरी सक्छु भनेर म हजुरको शरणमा आएको छु। एउटा छोरो जसले, त्यो पनि यस्तो सामर्थ्यशाली छोरो, धर्मात्मा छोरो। अब जो छोरो धर्मात्मा छैन अब उसलाई चिन्ता हुँदैन। उसको बाउआमा, उसका पूर्वजहरू जहाँसुकै जाउन्, नरक जाउन् कि जुनसुकै ठाउँ जाउन्, के मतलब हैन। तर जो धर्मात्मा छोरा छन्, भगवत भक्त छोरा छन्, उनीहरूलाई त एकदमै चिन्ता लाग्छ। यदि आफ्ना पूर्वजहरू नरकमा खसेका छन् भन्ने सुनेर बडा चिन्ता लाग्छ नि। किन भन्दा आफू धर्मात्मा हुँदाहुँदै, आफू भगवत भक्त हुँदाहुँदै आफ्ना पूर्वजहरू नरकमा जाने, त्यसो भए म धर्मात्मा भएको के काम, म भगवानको भक्त भएको के काम भनेर यस प्रकार उसले सोच्दछ। राजालाई पनि त्यही भयो। हे मुनिश्रेष्ठ, मलाई शान्ति मिलेन, चैन मिलेन, निन्द्रा लागेन। किन भन्दा यस्तो धर्मात्मी छोरो हुँदाहुँदै बाउ नरकमा खस्नु भनेको त यो त धेरै अजाति कुरो हो। अब मलाई हजुरले कृपा गरी बक्सियोस्। अब मैले कुन चाहिँ त्यस्तो नियम पालना गर्नु पर्यो, कुन चाहिँ व्रत तप गर्नु पर्यो जसद्वारा मैले मेरो पितालाई त्यो भयानक नरक कुण्डबाट बचाउन सक्छु। त यस प्रकार जब ब्राह्मणदेवलाई भन्नुभयो, अब ब्राह्मणदेव जो त्रिकालज्ञ हुनुहुन्थ्यो, पर्वत मुनिले यसो आँखा चिम्लाउनु भयो र ती राजाका पिताले के चाहिँ त्यस्तो पाप कर्म गर्नुभएको रहेछ जसद्वारा उहाँ नरक खस्नु पर्यो भनेर यसो हेर्नुभयो। त्रिकालज्ञहरू हेर्न सक्नुहुन्छ, भगवानका भक्तहरू। त जब उहाँले हेर्नुभयो, उहाँले के देख्नुभयो भन्दा राजाका पिताले एउटा भयानक पाप गर्नुभएको रहेछ, अपराध गर्नुभएको रहेछ। कस्तो किसिमको पाप, सबैले कृपया ध्यान दिएर सुनौ। त्यो पाप के हो भन्दाखेरि राजाका जो पिता हुनुहुन्थ्यो उहाँले एक दिन आफ्नी पत्नी रजस्वला भएको समयमा जबरजस्ती आफ्नी पत्नीले नाइ नाइ भन्दा पनि पत्नीसँग समागम गराउनु भएछ। ल हेर्नुहोस् है, शास्त्रको वचन। शास्त्रमा बताएको छ रजस्वला अवस्थामा कहिले पनि पत्नीसँग समागम गराउनुहुन्न, स्पर्श पनि गराउनुहुन्न। यो एकदमै ठुलो पाप हो। यसबाट यदि सन्तान पैदा भयो भने पनि त्यो सन्तानले आफ्नो कुललाई खान्छ। र जसले रजस्वला अवस्थामा समागम गर्दछ भनेदेखि वास्तवमा ऊ सम्पूर्ण पापको भागी बन्दछ, ब्रह्म हत्याको पापको भागी बन्दछ। अनेक किसिमको पापको लिस्ट बताइएको छ शास्त्रमा। त्यसकारणले गर्दा रजस्वला स्थितिमा स्त्रीबाट टाढै बस्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। त यी राजाको जो पिता हुनुहुन्थ्यो, यी पिताले जबरजस्ती आफ्नी पत्नीले नाइ नाइ हजुर नाइ नाइ, किन भन्दा यो समय उपयुक्त छैन, म रजवती भएको छु भन्दै खुट्टा ढोग्न मात्र बाँकी थियो। तर पनि राजाले कामासक्त भएर जबरजस्ती आफ्नी पत्नीसँग समागम गरे। त्यसपछि जब पर्वत मुनिले ती राजाका पिताको पाप कर्मको वृत्तान्त देख्नुभयो आफ्नो ध्यानद्वारा, त्यसपछि राजालाई भन्नुभयो, हे महाराज, तपाईका पिताले यस्तो किसिमको पाप गर्नुभएको रहेछ जसको कारण तपाईको पिता नरकमा खस्नु पर्यो। जब पुत्रले आफ्ना पिताको पाप कर्मको विवरण सुन्नुभयो, त्यसपछि पुत्रले हात जोड्दै भन्नुभयो, हे मुनिवर, अब हजुरले बताइबक्सियोस् कि मैले कस्तो किसिमको अनुष्ठान गर्नु पर्यो, कस्तो किसिमको व्रत तप गर्नु पर्यो जसद्वारा मैले नरकमा खस्नुभएका मेरा पितालाई उद्धार गर्न सक्छु। यस प्रकार सोध्नुभयो। त्यसपछि पर्वत मुनिले बताउनु भयो, हे राजन, चिन्ता नगर, भगवानको भक्त चिन्ता गर्नुहुन्न। अब केही दिनमै पवित्र मोक्षदा एकादशी आउँदैछिन्। यी जो मोक्षदा एकादशीको व्रत गर्नाले के हुन्छ भन्दाखेरि अपार पुण्य प्राप्त हुन्छ, अपार भक्ति प्राप्त हुन्छ। तिमीले मोक्षदा एकादशीको व्रत गर्नु र यो मोक्षदा एकादशीको व्रतको फल आफ्ना दिवंगत पिता उहाँलाई प्रदान गर्नु। यसको मतलब उहाँको नाममा व्रत गर्नु। जब तिमीले व्रत गरेको फल उहाँलाई लाग्दछ, त्यसपछिमा तुरुन्त त्यस्तो भयानक नारकीय अवस्थाबाट मुक्त हुनुहुन्छ भनेर भन्नुभयो। तब त्यसपछि राजा तुरुन्त मुनिको आज्ञा लिएर घर आउनुभयो, महल फर्किनुभयो र महल फर्केर आफ्ना सपरिवार, आफ्ना छोराछोरी, आफ्नी पत्नी, आफ्ना सम्बन्धीजन सबैसँग मिलेर
पवित्र मोक्षदा एकादशीको व्रत गर्नुभयो जुन आजैको दिन। अनि के भयो, जब मोक्षदा एकादशीको व्रत गर्नुभयो अनि सबैले गरेको जुन व्रतको फल छ, दामोदर भगवानको अगाडि गएर लौ प्रभु हजुर नै सर्वे सर्वा होइबक्सन्छ, अब हजुरलाई साक्षी राखेर हामीले जुन मोक्षदा एकादशीको व्रत गरेका छौँ यसको फल हाम्रा पितालाई जाओस् जो नरकमा यति बेला दुःख पाइरहनु भएको छ भनेर जब यस प्रकार समर्पण गरियो, त्यसपछि तुरुन्त के भयो, तुरुन्त ती राजाका पिताले नरकको यातनाबाट मोक्ष प्राप्त गर्नुभयो, मुक्ति प्राप्त गर्नुभयो सुन्दर विमानमा चढेर। अनि त्यसपछि आएर स्वर्गको बाटोतिर लाग्नुभयो। आकाशबाट पुष्पवृष्टि भयो, बादलमाथि जो देवताहरू हुनुहुन्थ्यो देवताहरूले राजालाई धन्य होस् यस्तो पुत्र धन्य होस् भनेर चाहिँ पुष्पवृष्टि गर्नुभयो। अनि त्यसपछि ती जो पिता हुनुहुन्थ्यो नरकबाट छुटेर स्वर्ग जाँदै हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना छोरालाई बाबु मेरो धेरै आशिष छ तिमीलाई, तिमीले मलाई यस्तो खतरनाक स्थितिबाट बचायो भनेर आशिष दिएर खुसी भएर स्वर्गमा गए। त प्रिय भक्त भागवत, यस प्रकारको कथा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई बताउनु भयो। यति मात्र होइन, अगाडि बताउनुहुन्छ जसले प्रेमपूर्वक भक्तिपूर्वक यो एकादशीको व्रत गर्दछ उसले निश्चित मृत्युपछि भगवानको राज्य प्राप्त गर्दछ, यसमा कुनै दुई मत छैन। त प्रिय भक्त भागवत, एकादशीको व्रत गरेर सम्पूर्ण किसिमको पापबाट मुक्त हुन सकिन्छ। स्वर्ग प्राप्ति गर्नु त हाम्रो लक्ष्य होइन, किनकि हामी राधा कृष्णका भक्तहरू, हाम्रो त एकमात्र लक्ष्य राधा कृष्णको प्रेमा भक्ति, राधा कृष्णको दिव्य धाम निकुञ्ज धाम, निवृत्त निकुञ्ज धाम, स्वर्ग प्राप्ति त हाम्रो लक्ष्य होइन। भन्नुको मतलब यदि कसैले अरूले दिएको फल एकादशीको फल लिन्छ भने पनि त्यसबाट पनि उसलाई ठुलो कल्याण हुने रहेछ भने आफैले प्रेमपूर्वक म राधा गोविन्दको चरण प्राप्ति गर्दछु, उहाँलाई प्रसन्न पार्दछु भन्ने लक्ष्य राखेर एकादशी व्रत गर्ने हो भने त कति प्रसन्न हुनुहुन्छ होला। त्यही भएर हामीहरू कहिले पनि भौतिक उद्देश्यले हामी एकादशीको व्रत गर्दैनौँ। हामी सधैँभरि राधा माधवको चरण प्राप्त होस्, प्रेम सेवा प्राप्त होस् भनेर नै एकादशीको व्रत गर्ने गर्दछौँ। वैष्णव भक्तहरू है यस प्रकार एकादशीको व्रत गर्नुहुन्छ। त प्रिय भक्त भागवत, ब्रह्माण्ड पुराणको यो अत्यन्त सुन्दर कथा आज यहाँहरूका माझ हामीले प्रस्तुत गऱ्यौँ। त आजैको दिन अति पावन, अति उपयोगी, अति अमृतमय श्रीमद् भगवत गीताको यो अमूल्य अमृतमय ज्ञान परात्पर भगवान श्रीकृष्णको मुखारविन्दबाट निश्रित भएको थियो। कहाँ? कुरुक्षेत्रको युद्ध भूमिमा अर्जुनलाई आजैको दिन यो भगवत गीताको दिव्य ज्ञान प्रदान गरिबक्सेको थियो, जसद्वारा केवल अर्जुनको मात्र कल्याण होइन समस्त जीव जगत मानव जगतको परम कल्याण भएको छ। भगवत गीतामा 700 श्लोकहरू हुनुहुन्छ। अचम्मको कुरा, प्रत्येक दिन यी 700 श्लोकबाट नयाँ नयाँ त्योभन्दा पनि अझ उच्च किसिमको ज्ञान हासिल गर्न सकिन्छ। बडा विचित्रको ग्रन्थ छ, पढ्नेहरूलाई थाहा हुन्छ। त्यही श्लोक हिजो पढ्दाखेरि जुन ज्ञान प्राप्त भयो अब त्योभन्दा पनि अझ उच्च लेभलको ज्ञान आज प्राप्त हुन्छ। भोलि पढ्यो भनेदेखि अझ त्योभन्दा गहिराईको ज्ञान, पर्सि पढ्यो भने त्योभन्दा पनि गहिराईको ज्ञान। त्यसकारणले गर्दा 5000 वर्ष अगाडि प्रभुले दिइबक्सेको यो दिव्य ज्ञान आज पनि उत्तिकै ताजा, उत्तिकै तरोताजा हो कि एकदम तरोताजा छ नि, पुरानो कहिल्यै हुँदैन। त प्रिय भक्तभागवत, आजको जुन पवित्र एकादशी र साथसाथै भगवत गीताको वाचन गर्नुभएको दिन भगवानले, अब तपाईँ आफै विचार गरौँ कति सुन्दर र कति कृपामय दिन छ आज, कति शुभ। त आजको दिन हामीहरू सबैले एकादशीको व्रत गरौँ, अन्न सेवन नगरौँ, किनभने एकादशीको दिन अन्न सेवन गर्नुहुन्न। एकादशीको दिन वर्जनीय कार्यहरू के हुन्? एकादशीको दिन मैथुन वर्जनीय छ, जिउमा तेल घस्न मिल्दैन। अन्न जसले सेवन गर्दछ त उसले त संसारको सबै पाप खान्छ। अब मांस मदिरा खानु त परे जाओस्, यो त सपनामा पनि सोच्नुहुन्न एकादशीको दिन। तर अब आजकल कलियुगमा मानिसहरू यतिसम्म भ्रष्ट छन् कि हाम्रो कल्याणको लागि भनेर एकादशी आउनुभयो, जसले एक व्रत गर्दछ उसको कल्याण भइहाल्यो। तर पनि मनुष्य आफ्नो कल्याण चाहँदैन। एकादशीको दिन उसलाई अनेक थरी खानु पर्छ, बरु अरू बेला खाऊ, एकादशीको दिन नखाऊ। एकादशीको दिन भोलिपल्ट बिहानसम्म फलाहार गर, यदि सक्दैनौ भने
जलहार गर, दुग्धाहार गर, कन्दमूलहरू खाऊ, तर अन्न कदापि नखाऊ। सक्छौ भनेदेखि निर्जल व्रत बस भनेर शास्त्रमा बताइएको छ। त प्रिय भक्त भागवत, हामीहरूले के थाहा पायौँ भन्दाखेरि रजस्वला भएको स्थितिमा यदि कुनै पुरुषले आफ्नी पत्नीसँग समागम गर्दछ भनेदेखि महापाप लाग्दो रहेछ। र त्यो पापको फलस्वरूप के हुँदो रहेछ हामीले आजको एकादशी कथा छ त्यसबाट सुन्यौँ। बडा विचित्र हैन त, कथा पनि उपदेश पनि। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। यहाँहरू सबैलाई आजको यो अति पावन एकादशीले कृपा वर्षाउन् र साथसाथै भगवान श्रीकृष्ण जसको मुखारविन्दबाट दिव्य गीताको बाणी मानव समाजमा प्राप्त भयो, उहाँ श्रीकृष्णको आशीर्वाद भक्ति पनि यहाँहरू सबैलाई प्राप्त होस्। जय जय श्री राधे निताय गौर प्रेमानन्दे। मोक्षता एकादशी महाव्रतम की, गीता जयन्ती महोत्सव की जय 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 निताय गौर प्रेमानन्दे।